एक दिन एकजना व्यक्तिले परमेश्वरलाई भेट्नु भएछ अनि प्रश्न गर्नुभएछ, परमेश्वर हजुरलाई खुसी बनाउनको लागि म हजुरको पूजा कसरी गरौँ? अनि परमेश्वरले मुस्कुराउँदै जवाब दिनुभएछ, तिमी सधैँभरि खुसी हुनु, तिमी सधैँभरि मुस्कुराइरहनु र आफू खुसी रहेर अरूलाई पनि खुसी पार्नु, आफू मुस्कुराउनु अनि अरूलाई पनि मुस्कुराउनुको कारण दिनु, यति भए म खुसी हुनेछु भने परमेश्वरले जवाब दिनुभएछ। र हामीले यो छोटो कथाबाट यो बुझ्न सक्छौँ कि हामी आफै खुसी भएर अरूलाई खुसी बनाउनु, आफू मुस्कुराएर अरूलाई मुस्कुराउनुको कारण दिनु नै ईश्वरलाई परमेश्वरलाई खुसी बनाउनु रहेछ भन्ने कुरा बुझिन्छ।